guys, excited to meet Adrain Pradhan. So here we go. कति छ ज्याकेटको दाम? ज्याकेट योपालि एकदम सस्तो भएको छ 650 Hello guys, welcome to my YouTube channel New Day New Vlog मा तपाईहरु सबैजनालाई स्वागत छ। र अहिले चाहिँ अफिस छुट्टी भइसकेको छ र बेलुका चाहिँ म जोरथाङ जाँदैछु किनभने यहाँ फुटबल ओपन फुटबल टुर्नामेन्ट हुन्छ प्लस जोरथाङ मेला लागिरहेको छ र जोरथाङ मेलाको डे 2 को यहाँ तपाईलाई अवलोकन पनि गराउने छु साइड बाइ साइड। आजको रङ्गिन म्याच सिक्किमको वेल नोन आर्टिस्ट जो भइसक्यो नेपालमा टप 5, 6, 7, 8 मा आफ्नो जग्गा बनाइसकेर आउनुभएको साथसाथै आड्रेन प्रधानको पनि प्रस्तुति रहनेछ हो। र अहिले चाहिँ म जोरथाङ मेला प्रवेश गर्छु। यहाँ हेर्न सक्नुहुन्छ रोटेपिङको ट्रेन, यहाँ रोटेपिङहरू पनि सबै लागिरहेको छ, ड्राइगन फुट्टादेखि लिएर सबै। र मेला चाहिँ हेर्नुपर्दा चाहिँ अब जुन हामीले पहिला देख्थ्यौँ मेला त्यो जस्तो चाहिँ लागेको छैन वाट आई फिल। किनभने चाहिँ पहिला जोरथाङ मेला भन्ने चाहिँ एक प्रकारको फिल हुन्थ्यो, एक प्रकारको अर्कै खालको भाइब्स आउँथ्यो। त्यो खालको भाइब्स चाहिँ आजकल चाहिँ आएको छैन। आई डोन्ट नो वाइ किन हो, त्यो चाहिँ आएको छैन। मलाई व्यक्तिगत लागेको कुरा तपाईँलाई सेयर गर्दैछु होइन। किनभने चाहिँ पहिला चाहिँ मेला भनेको चाहिँ खतरा हुन्थ्यो होइन, तर यस प्रकारको यसपालि चाहिँ त्यस्तो खालके लागेको छैन होला। अब त्यो एज म्याटर, एजले गर्दा पनि होला। पहिला अब 15 इयर्स 20 इयर्स 25 इयर्स हुँदा अर्कै खालको थियो र अब अहिले एबभ 30 हुँदाखेरि अर्कै रहेछ। आई डोन्ट नो त्यो एजको डिफ्रेन्सले पनि होला मलाई लाग्छ। तर पहिलाको जस्तो चाहिँ ट्याप्पै पहिलाको जस्तो त्यो भएकै छैन। आई डोन्ट नो किन हो। तर अब सिधै म तपाईँलाई जोरथाङको खेल मैदानमा लाग्दैछु। त्यहाँ चाहिँ ओपन फुटबल टुर्नामेन्ट हुँदैछ हो। त्यहाँ गएर चाहिँ तपाईँ फुटबलको अवलोकन गर्ने चाहिँ हुनसक्छ। अब सक्नु आँटेर किनभने ड्युटी छुट्टी भएर आउँदाखेरि चाहिँ टाइम गइसक्यो होइन। अब सेकेन्ड हाफहरू मात्रै होला, त्यो लास्टको एन्डिङ पार्टहरू मात्रै होला। लेट्स सी अब को हुन्छ। फर्स्ट म्याच मैले सुन्दा यस विरुद्ध फर्स्ट म्याच मैले सुन्नु पाउँदा चाहिँ फर्स्ट म्याच चाहिँ तपाईँको यहाँ हेर्नुहोस् एभरेज कल र फर्स्ट म्याच चाहिँ मैले सुन्नु पाउँदा चाहिँ फर्स्ट चाहिँ हिजो जुन लेट भएको कारणले गर्दा आज म्याच खेलाएको जर्जन एफसी बनाम रोडिङ पाक्योङ एफसीको बिचमा भिडन्त भएको थियो, जसमा 1 को विरुद्ध गरेर 2 गोलले जर्जन एफसीले विजय हासिल गरेका छन् र उहाँहरू अर्को चरणमा प्रवेश गरेका छन्। र अर्को म्याच चाहिँ यहाँ सिङलिङ एफसी बनाम रेड पान्डा एफसी नाम्चीको बिचमा भिडन्त भइरहेको छ। र अघि मैले साथीलाई फोन गरेर सोद्धा 1-1 भएको थियो अरे होइन। र अब लेट्स सी आफ्टर हाफको चल्दैछ अब कति गोल भयो। लेट्स सी अब तपाईँलाई म त्यहीँ ग्राउन्डमा गएर न्युज त्यो कति अपडेट भएछ म तपाईँलाई गर्नेछु र सुन्दर क्लिप्सहरू तपाईँलाई म देखाउँछु। र गाइस म्याच हेर्न आएको त म्याचै सकिसकेछ र सिङलिङले 1 को विरुद्ध 2 गोल गरेर उहाँहरूले रेड पान्डालाई पराजित गरेछ। र अब म्याच सकिसकेछ। अब एकैचोटि नाइट प्रोग्राममा अब त्यतिन्जेल चाहिँ बाहिर अवलोकन गर्नुपर्छ होला अरू चिजहरू हुन्छ। अन्डा चपदेखि लिएर सबै स्प्राईहरू सबै छ, बलुन्सहरू। यहाँ सस्तो ज्याकेट पाउनुहुन्छ मेलामा 500 रुपियाँ जस्तोमा। यी फुलहरू पनि भेराइटिजको फुलहरू छ सबै एभाइलेबल छ यहाँ सबैदेखि लिएर सबै। अब एकछिन चाहिँ हौसी खेल्नु पर्छ ल, टाइम पास राम्रै हो। अब चाहिँ यहाँ लुगाहरू सबै छ हो। अब एकछिन टाइम पासको लागि चाहिँ हौसी खेल्नु जाँदैछ। तपाईँले देख्नुहुन्छ यो तपाईँको बिच गल्लीको तल्लो लाइनको भागमा चाहिँ एकदमै जुत्ताहरू चाहिँ एकदमै 300 मा
रोजी छानी 200 300 रोजी छानी 200 300 यहाँ ब्ल्याङ्केटहरू पनि एभाइलेबल छ ब्ल्याङ्केट लिनुहोस् है ब्ल्याङ्केटहरू कसरी छ ब्ल्याङ्केटहरू कसरी छ 2200 हजुर कति रेट छ तपाईको 1650 को छ 500 को छ हेरी छ तपाईको कभरहरू छ ब्ल्याङ्केट कभरहरू छ हजुर यहाँ तपाईले आएर ब्ल्याङ्केटहरू किन्न सक्नुहुन्छ हो यो तल्लो लाइनमा छ ब्ल्याङ्केट एभाइलेबल छ सबै यो तल्लो लाइनमा चाहिँ यो फाउन्टेनको छेउमा चाहिँ पाउनुहुन्छ ज्याकेटहरू एकदमै राम्रो राम्रो यी 500 मा यी 300 मा राम्रो राम्रो जम्परहरू ज्याकेटहरू पनि राम्रो राम्रो छ यस ठिकै हुनुहुन्छ एकदम र एकदमै राम्रो राम्रो ज्याकेट छ अलिकति भनिदिनुहोस् दाजु कति छ ज्याकेटको दाम ज्याकेट योपालि एकदम सस्तो भएको छ 750 650 रेक्सनको कि फेदरको यो फेदरको हजुर एकदमै राम्रो राम्रो ज्याकेट 650 मा लान सक्नुहुनेछ तपाईले 700 650 600 700 जेन्ट्स लेडिज सबै छ नानीहरुको 500 रुपैयाँ 400 रुपैयाँ हेरी सबै तपाईले आएर लानु सस्तो बेच्छ नि यहाँ लुगाहरू सबै छ सबै यो मुनि लाइन चाहिँ तपाईको यो मुनिको लाइन चाहिँ फाउन्टेनदेखि लिएर हाउजिङसम्म चाहिँ तपाईको यो लुगाहरूको लाइन छ हो तपाईले आएर यहाँ किन्न सक्नुहुन्छ भिड पनि त्यतिकै छ राम्रो राम्रो ज्याकेटहरू सबै 500 मा 500 को ज्याकेट कप सेटदेखि लिएर सबै यहाँ तपाईँले घरमा चाहिने सामग्रीदेखि लिएर एकदम सस्तो मेलामा तपाईँले आएर किन्न सक्नुहुनेछ र हजुरहरूलाई यो पनि जानकारी गरौँ कि डोमिनोस पनि छ जोरथाङ मेलामा पर ग्रिन पार्कको अपोजिटमा छ है डोमिनोस चाहिँ तपाईँहरूले आएर डोमिनोसको फ्लेभर पनि टेस्ट गर्नुहोस् यहाँ सबै यहाँदेखि हाउसिङसँग परसँग चाहिँ लागिरहेको छ ब्ल्याङ्केटहरू चाचाजी ब्ल्याङ्केट कसरी हो ब्ल्याङ्केट कस्तो खाले चाहियो कस्तो खालको छ यो चाहिँ तपाईँको 2600 पर्छ यो चाहिँ तपाईँको 3500 पर्छ सुरु कतिदेखि छ सुरु चाहिँ तपाईँको 400 देखि छ कतिसँग तपाईँको 3600 सँग ठिकै छ 400 को त उयो होला समर ब्ल्याङ्केट पातला ब्ल्याङ्केट तपाईँले सुनिमा होला ब्ल्याङ्केटको दामहरू सबै घरमा चाहिने चिजहरू तपाईँले यहाँ आएर किन्न सक्नुहुनेछ एकदम 200 वाइज यहाँ लुगाको लाइन चाहिँ तपाईँको जय इन्टरप्राइजदेखि चाहिँ पर हाउजिङसँग छ यो तल्लो लाइन जोरथाङको यहाँ ज्याकेटहरू ज्याकेट हेर्नु सक्नुहुन्छ ज्याकेट कसरी छ दाजु ज्याकेट हजुर 500 मा ज्याकेट कि रोजी छानी रेक्सनको हो कि फेदर रेक्सन कलर पनि धेरै एभाइलेबल छ यो तपाईँले लानु सक्नुहुन्छ है र अहिले चाहिँ अब म चाहिँ हौसी खेल्न आएको छु होइन यहाँ हौसी खेल्ने चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ एकदमै यस पनि कल भयो हाउसफुल पनि मारेको छु गाइस अब म ग्राउन्डमा आइसकेको छु र मेरो पछाडि एड्रेन प्रधान सरले गीत गाउनु साउन्ड टेस्ट गर्दैछ भनेको लागि प्रोग्राम सुरु भयो र गीता बहिनीको प्रस्तुति
गाइस द वेट इज ओभर र फाइनली स्टेजमा हाम्रो नेपालीको मुटुको धड्कन यानि ख्याति प्राप्त गायक द लेजेन्डरी एड्रिन प्रधानज्यूको उपस्थित भइसकेको छ र आगमन भइसकेको छ र उहाँको कन्सर्ट हेर्न हामी आइसकेको छौँ र बिफोर 8 इयर्स चाहिँ हामी सँगै पर्फर्म गरेको यही जोरथाङ मेलामा उहाँको म त्यति बेला होस्ट थिएँ र यसपालि चाहिँ म एसएन लिसनर्स यहाँ ग्राउन्डबाट चाहिँ उहाँको फेरि उहाँको साङ्गीतिक कोसिलहरू म सुनेछु अब गाइस एक्साइटेड टु मिट एड्रिन प्रधान सो हियर वी गो सबै तपाईँलाई क्लिप देखाउन सक्दिनँ किनभने कपिराइट लाग्छ हो अलिअलि मात्रै देखाउँछु है र सो हियर वी आर गोइङ टु लिसन एड्रिन प्रधान सो लेट्स गो र प्रोग्राम चाहिँ सक्यो हो र एड्रिन दा यहाँ जानुहुँदैछ र सम्पूर्ण उहाँको फ्यान्सहरूले गाडी घेरिरहेको छ हो फोटो र अटोग्राफ लिनु लागि यहाँ देख्न सक्नुहुनेछ सबै फ्यानहरूलाई उहाँलाई फ्यान्सले एड्रिन दालाई घेर्यो फोटो र अटोग्राफको लागि तर उहाँलाई सेक्युरिटीहरूले प्रोटेक्ट गरेर लग्यो The love he has gained from the audience हो अडियन्सबाट माया उहाँले कमाउनु भएको रेस्पेक्ट इज्जत एड्रिन दालाई र यो कार्यक्रमलाई यहीँ आजको यो ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु किनभने ढिलो लामो हुन्छ र सो आजको मेला डेटको र एकदमै राम्रो कसैले मिठो कार्यक्रम भयो एकदमै सजिलो एड्रिन दासँग पनि भेट भयो धेरै रमाइलो गफ भयो उहाँकोबाट ब्लेसिङ पनि ल्यायो होइन मजा आयो आजको प्रोग्राम र सानो सानो क्लिप्सहरू मात्रै तपाईँलाई हाल्छु किनभने कपिराइट लाग्छ सो यो ग्राउन्डबाट जोरथाङको खेल मैदानबाट आज डे 2 को जोरथाङ मेलाको रातको साङ्गीतिक सकिसकेको छ र यो ब्लगलाई यहाँ अन्त गर्न चाहन्छु सी यु इन द नेक्स्ट ब्लग विथ द न्यू एपिसोड टिल देन गुड बाई र उहाँले कमाउनु भएको अडियन्सहरू चाहिँ एड्रिन प्रधान दाले कमाउनु भएको अडियन्सहरू चाहिँ हेर्नुहोस् है यहाँ